वेलकम ब्याक गाइस पूर्वेली ब्लग च्यानलमा तपाईँलाई हाम्रो सटरडेको काम गर्ने भनेर गइरहेको छ जुन चाहिँ गायकदेखि नौतसम्मको यात्रा थियो त्यो बिचमा के कस्ता कठिनाइ आएर बाटो कस्तो छ र त्यहाँको वेदर कस्तो छ म त्यसको बारेमा तपाईँलाई भन्न गइरहेको छु तपाईँले बाटो चाहिँ तपाईँलाई गायकदेखि तपाईँलाई हाम्रो यात्रा सुरु हुन्छ र तपाईँले डहर भन्ने ठाउँसम्म तपाईँलाई पिच बाटो पाउनुहुन्छ र त्यहाँदेखि तपाईँले यात्रा सुरु गर्दाखेरि बाँकी 2 घन्टा भनेको टु अफ रोड बाटो बाँकी त्यहाँदेखि माथि मन्दिरसम्म पुग्नलाई धेरै अप्ठ्यारो बाटो छ होइन अफ रोड बाटो छ बाइकहरू मात्र जान्छ र कतै तपाईँको बाटो ढलान गरिएको छ भने कतै गरिँदैछ र बर्खाको समय छ बाटो धेरै बिग्रेको छ होइन र माथि डाँडामा पुगेपछि त मौसम धेरै धेरै कुल छ चिसो हावा छ चिसो हावा पनि जस्तो लाग्छ कि त्यतै बस्यो कि नआउ जस्तो र हाम्रो सर्टकट भिडियो थियो हाम्रो फुर्किँदाको भिडियो थ्याङ्क यू सो मच हेरिदिनु लाइक गरिदिनु सब्सक्राइब